हेलो गाइज, वेलकम एन्ड नमस्ते। आजको नयाँ भिडियोको साथमा म हजुरहरु समक्ष उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म हजुरहरुलाई बताउने छु युट्युबका लागि एउटा प्रोफेसनल युट्युबको भिडियोको थम्बनेल कसरी बनाउने। र आजको यस भिडियोमा तपाईहरु मोबाइलको युट्युबको लागि थम्बनेल बनाउन जान्नु भएको छैन भने आजको यस भिडियोमा थम्बनेल बनाउने तरिका बताउने छु। सर्वप्रथम त तपाईहरुलाई मोबाइलबाटै आफ्नो एन्ड्रोइड फोनबाटै भिडियोको थम्बनेल बनाउन, प्रोफेसनल थम्बनेल बनाउनको लागि पिक्सल ल्याब नाम गरेको एउटा एप्लिकेसनको आवश्यकता पर्दछ। अरु बाँकी आजको मेरो यस भिडियोबाट साथीहरु, मैले तपाईहरुलाई पहिले नै बताइसकेको छु प्रोफेसनल थम्बनेल बनाउनको लागि हामीले आफ्नो मोबाइलमा पिक्सल ल्याब नाम गरेको एप्लिकेसनको आवश्यकता पर्दछ। तपाईहरुले अझैसम्म यो पिक्सल ल्याब नाम गरेको एप्लिकेसनलाई डाउनलोड गर्नुभएको छैन भने मेरो यस भिडियोको डिस्क्रिप्सनमा तपाईहरुलाई म यसको लिंक दिनेछु र त्यहाँबाट पनि तपाईहरुले पिक्सल ल्याब एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र त्यसबाट सजिलै आफूले चाहे अनुसारको युट्युब भिडियोको थम्बनेल बनाउन सक्नुहुन्छ। सर्वप्रथम त अब हामीले युट्युबको भिडियोको लागि थम्बनेल बनाउनको लागि पिक्सल ल्याबलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुनेछ, यसरी पिक्सल ल्याबलाई ओपन गर्नुहोस्। पिक्सल ल्याबलाई ओपन गरिसकेपछि तपाईहरुले त्यहाँ माथि 3 डट देख्नुहुन्छ, 3 डटमा एकपटक क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरिसकेपछि तपाईले हामीले युट्युब भिडियोको थम्बनेलको लागि बनाउन खोजेको हो भने त्यहाँ इमेज साइजमा क्लिक गर्नुहोस् एकपटक। अनि त्यसपछि तपाईले प्रिसेट भनेको ठाउँमा कस्टम लेखेको छ त्यसलाई एकपटक क्लिक गर्नुहोस्। त्यहाँबाट तपाईहरुले युट्युब थम्बनेल भन्ने सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी ओके मा क्लिक गरिदिनुहोस्। यसपछि हामीले थम्बनेलको लागि स्क्रिन कलर चुज गर्नुपर्ने हुन्छ। सर्वप्रथम त्यसको लागि हामीले कलर लेखेको ठाउँमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि स्क्रोल गर्दै जाँदा त्यहाँ विभिन्न खालका कलरहरू हामीले देख्न सकिन्छ। त्यसमध्ये आफूले चाहे अनुसारको कुनै पनि एउटा कलरलाई यहाँ सिलेक्ट गर्न सकिन्छ। जस्तै कि यहाँ मैले एउटा रेड कलरलाई सिलेक्ट गरेर तपाईहरुलाई देखाउँछु। सिलेक्ट गरिसकेपछि त्यसलाई टिक लगाइदिनु होला। टिक लगाइदिसकेपछि आफ्नो थम्बनेलमा तपाईहरुले चाहेको कुनै पनि फोटोहरुलाई एड गर्न चाहनुहुन्छ। जस्तै कि कुनै पनि फोटोहरुलाई एड गरेर आफ्नो थम्बनेललाई अझ बढी राम्रो र अझ बढी आकर्षित तथा एट्र्याक्टिभ बनाउनको लागि हामीले फोटोलाई एड गर्नुपर्ने हुन्छ। फोटोलाई एड गर्नको लागि इम्पोर्ट लेखेको ठाउँमा एकपटक क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि आफ्नो ग्यालेरीमा क्लिक गर्नुहोस्। ग्यालेरीमा क्लिक गरिसकेपछि एल्बममा गएर आफूले चाहे अनुसारको कुन फोटोलाई यहाँ राख्न सक्नु भएको त्यसले सिलेक्ट गर्नु। जस्तै कि म यहाँ यस फोटोलाई सिलेक्ट गरेर यहाँ क्रोप गरेर आफूले सानो ठुलो आकारमा राख्न सकिन्छ, हेर्नु होला। र यसरी यहाँ हामीले थम्बनेलमा हामीले बिचको भागमा राख्ने हो कि छेउतिर राख्ने हो कि भन्ने बारेमा आफै विचार गरेर यसलाई सानो ठुलो गराएर आफ्नो आवश्यकता अनुसार घटबड गराएर हामीले यसरी फोटोलाई राख्न सकिन्छ। फोटोलाई राखिसकेपछि हामीले यहाँ अब हामीले टेक्स्ट राख्नुपर्ने हुन्छ। टेक्स्ट राख्नको लागि यहाँ टेक्स्ट लेखेको प्लसवाला टेक्स्ट आइकनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको भिडियोको टाइटल के हो त्यो तपाईँको भिडियोको टाइटललाई यहाँ टेक्स्टको रूपमा राख्नुपर्ने हुन्छ। जस्तै कि मैले तपाईँहरूलाई एउटा टेक्स्ट राखेर देखाउने छु। जस्तै कि मेरो भिडियोको टाइटल रह्यो हाउ टु एडिट भिडियो। यहाँ तपाईहरुले म हाउ टु एडिट भिडियोको टेक्स्ट राखेर देखाउने छु। यसरी आफ्नो टेक्स्टलाई राखिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि टेक्स्टलाई सानो ठुलो आकारमा बढाउन अथवा घटाउन सकिन्छ। तथा अब हामीले टेक्स्टको कलर चेन्ज गर्न पनि सकिन्छ। यहाँ विभिन्न खालका अप्सनहरू राखिएको छ। हामीले टेक्स्टको कलर अब हामीले ब्ल्याक कलरमा टेक्स्ट लेख्ने हो कि व्हाइट कलरमा लेख्ने गरेर आफूले सिलेक्ट गर्न सकिन्छ। जस्तै कि मैले एउटा ब्ल्याक कलरमा टेक्स्ट लेख्न गइरहेको छु। टेक्स्टको कलर सिलेक्ट गरिसकेपछि अब हामीले यहाँ राइटिङ स्टाइल पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। राइटिङ स्टाइल मैले अमेरिकन बोल्डको मेरो फेभरेट हो भने मैले यसलाई सिलेक्ट गरिदिन्छु। यसरी सिलेक्ट गरिसकेपछि यहाँ अमेरिकन बोल्डमा हाम्रो ह्यान्ड राइटिङ आइसकेको हुन्छ। त्यस पछाडि हामीले आफ्नो टेक्स्टमा कुनै पनि ब्याकग्राउन्ड लाउन चाहेको खण्डमा ब्याकग्राउन्डमा क्लिक गरेर इनेबललाई अन गरिदिनुहोस् र स्क्रोल गरेर त्यहाँ कुन कलरको ब्याकग्राउन्डले आफ्नो टेक्स्टमा लगाउन चाहनुभएको त्यो ब्याकग्राउन्डलाई सिलेक्ट गर्नु। जस्तै कि मैले रेड कलरलाई मैले ब्याकग्राउन्डमा लगाउन गइरहेको छु। त्यस पछाडि त्यसमा टिक लगाइदिनुहोस्। टिक लगाइसकेपछि तपाईँले आफ्नो टेक्स्टमा स्ट्रोक राख्न चाहनुहुन्छ भने स्ट्रोकलाई पनि अन गरिदिनुहोस्। स्ट्रोकलाई अन गरिसकेपछि स्ट्रोक कलर चुज गर्नुहोस्। जस्तै कि मैले व्हाइट कलरको स्ट्रोक राख्न गइरहेको छु। यसरी हेर्नु होला। स्ट्रोक राख्दाखेरि हाम्रो भिडियोको थम्बनेल अझ बढी एट्र्याक्टिभ र अझ बढी आकर्षित देखिने हुन्छ। यसरी हामीले हाम्रो थम्बनेलको लागि टेक्स्ट राखिसकेपछि टेक्स्टको आकारलाई पनि हामीले यहाँ ठुलो सानो गराउन सकिन्छ। त्यसको लागि साइजमा क्लिक गर्नुहोस्। साइजमा क्लिक गरिसकेपछि यहाँ एउटा लाइन देख्नुहुन्छ। यो लाइनलाई एकपटक यसरी खिचेर लामो सानो ठुलो गराउन सकिन्छ टेक्स्टको। यहाँ हेर्नु होला।
आवश्यकता अनुसार सानो ठुलो गराउन सकिन्छ। यहाँ मैले यसलाई 88 को साइजमा ठुलो गराइदिएको छु। यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले टेक्स्ट कति ठुलो देखिएको छ। त्यस पछाडि हामीले टेक्स्टको ब्याकग्राउन्डलाई दायाँ तथा बायाँ तर्फबाट वरपर तान्न पनि सकिन्छ। त्यसको लागि हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले एकपटक ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि स्क्रोल गर्दै जाँदा त्यहाँ लेफ्ट पेन्डिङ भनेकोमा खिच्दाखेरि हाम्रो देब्रे साइडतिरको हरमा टेक्स्टको ब्याकग्राउन्ड लामो हुने गर्दछ र राइट पेन्डिङलाई लामो गरिदिएमा दाहिने तर्फको भागमा हाम्रो यस टेक्स्टको ब्याकग्राउन्ड लामो हुनेछ। त्यसलाई पनि टिक लगाइदिउँ। टिक लगाइसकेपछि टेक्स्टको ब्याकग्राउन्डले फोटोलाई छेकिदिएको छ। यहाँ फोटोले छेकिदिएको छ भने फोटोको पछाडिपट्टिबाट टेक्स्टको ब्याकग्राउन्ड जाने गराउनको लागि टु ब्याकमा क्लिक गरेर हामीले यसरी टेक्स्टको ब्याकग्राउन्डले फोटोको पनि पछाडिपट्टि राख्न सकिन्छ। त्यस पछाडि तपाईँहरूले आफ्नो थम्बनेलमा कुनै पनि फोटो अथवा स्क्रिनसटलाई एड गर्न चाहनुहुन्छ भने यहाँ इम्पोर्ट लेखेको ठाउँमा एकपटक क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तल तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ ग्यालरी भनेको छ। ग्यालरीमा एकपटक क्लिक गर्नुहोस्। ग्यालरीमा क्लिक गरिसकेपछि आफ्नो मोबाइलको ग्यालरीबाट तपाईँहरूले चाहेअनुसारको स्क्रिनसट अथवा फोटोलाई एड गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ मैले यस स्क्रिनसटलाई यहाँ एड गरेर देखाउँछु। स्क्रिनसटलाई एड अथवा फोटोलाई एड गर्ने क्रममा हामीले फोटो अथवा स्क्रिनसटलाई राख्दा क्रोपिङ गरेर सानो ठुलो गराएर आफूले चाहेअनुसारको रूपमा राख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी क्रोप गर्न सकिन्छ है। यसरी क्रोप गरिसकेपछि टिक लगाइदिनु होला। टिक लगाइसकेपछि यसलाई सानो ठुलो गराउन पनि सकिन्छ। यहाँ हेर्नु होला यसरी सानो ठुलो पनि हुन्छ। यसलाई चाहेअनुसारको आकारमा आफूले भनेको थम्बनेलको बिच भागमा लगाउने कि छेउतिर लगाउने कि कता लगाउने भन्ने आफूले डिसिजन गर्नुपर्ने हुन्छ। यस पछाडि आफ्नो भिडियो थम्बनेलमा यसरी यसलाई चाहेअनुसारको आकारमा मिलाएर राखिदिनुहोस् र मिलाएर राखिसकेपछि यसलाई ओकेमा क्लिक गर्नु। ओकेमा क्लिक गरिसके यसमा तपाईँले कुनै पनि एरो लगाउन चाहनुहुन्छ, कुनै पनि एरो चिन्हहरू आफ्नो थम्बनेलमा राख्न चाहनुहुन्छ। एरो चिन्ह राख्दा आफ्नो थम्बनेल अझ धेरै आकर्षित हुने गर्छ र अझ बढी आफ्नो युट्युब भिडियोमा भ्युज जाने हुनाले हामीलाई थम्बनेल बनाउने क्रममा एरो राख्न पनि अत्यन्तै आवश्यक हुन्छ। एरो राख्नको लागि एरो लेखेको ठाउँमा एकपल्ट क्लिक गर्नुहोस् र एरोलाई तपाईँहरूले कता फर्काएर राख्नुपर्ने हो, एरोको पोजिसन मिलाउनुहोस्। एकपल्ट एरोलाई सानो ठुलो बनाउनुहोस् अथवा पोजिसन मिलाउनुहोस्। अनि कलर पनि चुज गर्नुहोस्, कुन कलरमा तपाईँले एरो राख्ने हो। एरोको कलर जस्तै कि मैले यहाँ रेड कलरमा एरो राख्न गइरहेको छु। रेड कलर चुज गरिसकेपछि मैले व्हाइट कलरको यसको स्ट्रोक कलर राखिदिएको छु। यसले यति गरिसकेपछि यसलाई हामीले टिक गर्नुपर्ने हुन्छ। टिक गरिसकेपछि हाम्रो थम्बनेल अब रेडी भइसकेको छ। यसरी आफ्नो रेडी भइसकेको थम्बनेललाई आफ्नो मोबाइल फोन अथवा ग्यालरीमा सेभ गर्ने कसरी भन्ने बारेमा जान्नुभएको छैन भने माथिपट्टि तपाईँहरूले त्यहाँ देख्नुभएको होला सेयरको चिन्ह। एकपटक त्यो सेयरको चिन्हलाई क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि सेभ टु ग्यालरी भनेको छ। एकपल्ट त्यहाँ क्लिक गर्नुहोस् र त्यो फोटो तपाईँको एकैछिनमा तपाईँको ग्यालरीमा सेभ भएको हुन्छ। यी सम्पूर्ण कामहरू गरिसकेपछि तपाईँहरूले आफ्नो मोबाइल फोन आफ्नो एन्ड्रोइड फोनबाटै युट्युबको लागि प्रोफेसनल भिडियोको थम्बनेल बनाउन जान्नुभएको होला। र थम्बनेल बनाउन त आजको यस भिडियोबाट जान्नुभयो र बनाइसकेको थम्बनेललाई आफ्नो युट्युबको भिडियोमा कसरी राख्ने भन्ने बारेमा जान्नुभएको छैन भने मेरो अब आउने नेक्स्ट भिडियोमा म तपाईँहरूलाई यस थम्बनेललाई आफ्नो मोबाइल फोनबाटै युट्युब भिडियोमा थम्बनेल कसरी राख्ने भन्ने बारेमा बताउँछु। आजको भिडियोबाट बनाउने तरिका बताएँ भने फेरि आउने नेक्स्ट भिडियोबाट थम्बनेललाई भिडियोमा राख्ने तरिका बताउँछु। र आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेको छ भने भिडियोलाई एक लाइक गर्न नबिर्सनु होला। र यस्तै अन्य जानकारीहरूको लागि मेरो यस युट्युब च्यानल सुभाष खनाललाई सब्सक्राइब गरिदिनु होला। कुनै पनि भिडियोलाई एडिट गर्न जान्नुभएको छैन भने भिडियो एडिटिङ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा मेरो यस भिडियोको लिङ्क आएको छ, त्यहाँबाट तपाईँहरूले भिडियो एडिटिङवाला भिडियो हेर्न सक्नुहुन्छ। धन्यवाद।